दोषी पत्ता लगाउन प्रहरी असफल भएपछि पछिल्लो समय अनुसन्धानको दिशा प्रहरी तर्फ नै मोडिएको छ। निर्मला पन्तको बलात्कारपछि हत्या भएको भनिएको स्थानमा रगत लतपतिएको कपडा प्रहरीले नै पखाल्नु, निर्मला गएको भनिएको घरको कम्पाउण्डमा रहेको अम्बाको रूख काटिनु, निर्मला हराएको भोलिपल्टै निर्मला अन्तिम पटक गएको बम दिदी बहिनीको घरको कोठामा रंग रोगन गरिनु अनि त्यति हुँदा पनि बम दिदी बहिनी छानबिनको दायरामा नपर्नुले प्रहरीमाथि आशंका गर्ने ठाउँ छ। त्यति मात्रै होइन, प्रहरीले पीड़ितलाई गर्ने व्यवहार, निर्दोष व्यक्तिलाई दिइने चरम यातनाले पनि स्थानीय र निर्मलाका आमा बुबाले प्रहरीमाथि शंका गर्ने प्रशस्त ठाउँ रहेको बताउँछन्। न्याय दिनुको सत्ता उल्टै झन् त्यसमा पीड़ा थप्ने काम सरकारले गर्यो, तर त्यो गर्नु नपर्ने उहाँले होइन, अब जो वास्तविक अपराधी उसलाई कारवाहीको दायरामा ल्याएर त्यो निर्दोष मान्छेलाई नफसाउनु पर्ने, त्यसरी त्यो मात्र होइन, त्योभन्दा अगाडि दुईजनालाई सार्वजनिक गरेको यहाँ गृह मन्त्रालयले होइन, एकजना नेगी भाइ होइन दीपक नेगी, एकजना कैलालीका घरती मगर भन्ने, अनि त्यसपछि 11 दिनसम्म एकजना हाम्रो छिमेकी हुनुहुन्छ उहाँ चक्रदेव बडुलाई थुनामा राखियो, स्वीकार गर होइन तैँले हुनुपर्छ नत्र तँलाई मारिदिन्छु, घरको मान्छेलाई मारिदिन्छु, यस्ता धम्कीहरू प्रहरीले किन गरिया छ। त्यस्तो एउटा साधारण त्यो हेमन्ती भट्ट 12 क्लासमा पढ्ने त्यसलाई क्याम्पसबाट उठाएर तल टाउको माथि खुट्टा गरेर कुटपिट गर्नुको साथै तातो पानी खन्याउनुको लागि त्यतिसम्म उसलाई यातना दिया छ भने जसले हाम्रो छोरीलाई बोलाएर घरबाट लगिया छ उसमा शङ्का छ, हामीलाई त्यहाँ केयरकार गर्नु पर्यो, त्यो घरबाट अनुसन्धान गर्नु पर्यो भन्दा उल्टै हामीलाई धम्काउँछन् प्रहरीहरूले। हामीलाई प्रहरी नै संलग्न भएको लाग्छ, त्यसमा दुई मात्रै छैन, त्यसमा प्रहरी नै ठुलो बडोको जसरी नाम आएको छ एक दुईजनाको होइन, उसको छोरा उसको भतिजा भन्ने नाम आएको छ, जो त्यो कुरा हुनसक्छ या एसपी आफै पनि हुन सक्छन्, पहिलाको उनले धेरै उ गरेका छ त्यसमा लापरवाही, प्रमाणहरू दनादन मेटाउँदै गएका छन् त्यो सुरुकै दिनदेखि होइन, अनि सुरुकै दिनदेखि त्यहाँ दमन गराउने प्रहरीलाई लगाएर कुटपिट गर्यो। प्रहरीले भदौ 4 मा निर्मला हत्यामा संलग्न भनेर भीमदत्त नगरपालिका 19 का दिलीप विष्टलाई सार्वजनिक गर्यो। सीआईबीको टोलीको नेतृत्व गरेका डीएसपी अंकुर जीसी र कञ्चनपुर प्रहरीका एसपीले पक्राउ गरिएका दिलीपले नै हत्या गरेको दावी गरिरहेका थिए, तर उनै दिलीप डीएनए परीक्षण गर्दा परीक्षण नेगेटिभ देखिएपछि दिलीप रिहा भए। यति मात्रै होइन, प्रहरीले कञ्चनपुरका थुप्रै निर्दोष युवाहरूलाई चरम यातना दिएर हत्यारा कबूल गराउने कोशिश गरेको समेत देखियो। निर्दोष साबित भएका दिलीप विष्टलाई समेत प्रहरीले चरम यातना दिएको छ। बरमुला जमिनदारको जहाँनिर ट्रक भएको घर छ नि, तपी भन्छन् त्यो हेड सरको घरको तल उल्टा खामी स्कुलको, त्यहाँबाट म आफ्नो दाईको घरबाट भात दाल खाएर घर जान लागेको बेला 3 जनाले पक्राउ गरेर लिएर आएका हुन्। यस्तरी बसेर त्यो यस्तो सिधा फर्क्यो भन्नु उल्टा यस्तै झरायो हजुर भुइँमा, त्यसपछि कुर्सी राख्यो, फेरि हातमा टेक्यो खुट्टाले, फेरि त्यहाँ टेक राख्यो, रुमाल राख्यो, अनि मुखमा यसो गऱ्यो, पट्टी हाल्यो, मुखमा रुमाल हाल्यो, फेरि पानी हाल्यो हजुर नाकमा, फेरि फटफट फटफट गऱ्यो, एकचोटि गऱ्यो, दुईचोटि गऱ्यो, सही भन्ने यसको बुट भन्यो, नगरेको बुट कसरी दिउँछ बुट सहीहरू, एकचोटि दुईचोटि तिनचोटि चारचोटिसम्म गऱ्यो, त्यसरी बसेर त्यो यस्तो सिधा फर्क्यो भन्नु उल्टा यस्तै झरायो हजुर भुइँमा, त्यसपछि कुर्सी राख्यो, फेरि हातमा टेक्यो खुट्टाले, फेरि त्यहाँ डेग राख्यो, रुमाल राख्यो, अनि मुखमा यसो गऱ्यो, पट्टी हाल्यो, मुखमा रुमाल हालेर फेरि पानी हाल्यो हजुर नाकमा, फेरि फटफट फटफट गऱ्यो, एकचोटि गऱ्यो, दुईचोटि गऱ्यो, सही भन्ने यसको बुट भन्यो, नगरेको बुट कसरी दिउँछ बुट सहीहरू, एकचोटि दुईचोटि तिनचोटि चारचोटिसम्म गऱ्यो, फेरि अर्को दिन ठाउँ देखाउने कि बलात्कार भएको ठाउँ भन्यो, अब हजुर हुन्छ त्यहाँ जहाँबाट पक्रेर ल्याएँ त्यही लगेर गएर फेरि कान तान्यो हजुर हल्का यस्तै पछाडि त्यो मतलब मारुतिबाट त्यो फेरि पट्टी बान्या थियो, अनि अर्को दिन साँझ बेला लो आज लो मान्छेको अगाडि लो फोटो खिचौँ भनेर फेरि बुर्का हाल्यो हजुर त्यो मतलब कालोवाला कफमा, फेरि बुर्का हाल्यो हजुर त्यो मतलब कालोवाला कफमा, त्यतिसम्म गऱ्यो हजुर सजाय। निर्मला पन्तको बलात्कारपछि भएको हत्याको अनुसन्धान गर्ने जिम्मेवारी सहित गठन भएको उच्चस्तरीय छानबिन समितिले अनुसन्धान अन्तिम चरणमा पुर्याएको छ। कारागार व्यवस्थापन विभागका महानिर्देशक हरिप्रसाद मैनालीको नेतृत्वमा गठित समितिले अनुसन्धान अन्तिम चरणमा पुगेको जनाएको हो। समितिको म्याद सकिन 2 दिन मात्रै बाँकी रहँदा समितिले प्रतिवेदन लेख्ने काम पनि सकिन लागेको बताएको छ। सीआईबीको नयाँ टोली र समितिले पनि अनुसन्धानमा प्रहरीकै गम्भीर त्रुटि भएको बताएको छ। अभिभावकलाई भेटेर सम्भावित ठाउँहरूमा खोजिदिएको भए, जस्तै घटनामा के देखियो भने अब चाहिँ के अरे जुन घरबाट चाहिँ बालिका चाहिँ गएको भनेर जुन घर चाहिँ गएको छ अन्दाजी 600 मिटरको चाहिँ के अरे डिस्टेन्समा साइकलहरू देखिया छ नि, त्यो कुराहरू केही दिन पाउनु पाएको भएदेखि, र अर्को कुरा के पनि बुझियो भन्दा
चार गते नै मतलब के अरे दस गते नै करिब करिब चार बजेतिर अथवा पाँच बजेतिर चार साढे चार बजेतिर साइकल कसैले देखेको भन्ने कुरा जुन कुरा आए ती जस्ताको तस्तै के अरे देख्न पाएको भए अझै घटनामा चाहिँ कसरी भएको थियो भन्ने कुराहरू चाहिँ अझै के अरे त्यसलाई चाहिँ अझै राम्रोसँग बुझ्न सजिलो हुन्थ्यो कि भन्ने कुरा कञ्चनपुरका स्थानीय वासी र निर्मलाका आमा बुबा दोषीलाई अनुसन्धानको दायरामा ल्याउनुको साटो गरीब र निर्दोषलाई प्रहरीले बिना कारण यातना दिएको आरोप लगाउँदै आएका छन् छोरीको हत्यामा बम दिदी बहिनी सहित प्रहरीको समेत संलग्नता रहेको उनीहरूका आशंका छ धेरैभन्दा धेरै उहाँहरूको मिलिमतो नै देखिन्छ त्यसपछि पनि लास मिलिसकेपछि पनि थोडा बेरमा उखुबारीमा लास मिल्यो त्यसपछि पनि प्रहरीले त्यसपछि पनि लापरवाही नै गरे सिलबन्दी गरिदिएनन् र त्यो खुट्टाको सुरुवाल सहित धोएर उसको गुप्ताङ्ग शरीर धोएर त्यसैको शरीरलाई ढोग दिए र त्यो पनि लापरवाही गरे सुरुदेखि नै उहाँहरूले लापरवाही गरिदिए र अहिले अब सबै यहाँबाट टोलीहरू हामी खटाउँछौँ हामी दिन्छौँ न्याय दिन्छौँ भनेर भन्नुभयो प्रहरी प्रशासनबाट तर यो भन्दा भन्दै अब 50 दिन बितिसके नयाँ टोली आए नयाँ यी सबै बनाऊ सिडिओ एसपी सबै बदलिए यो सबै भएर पनि नयाँ टिम आएर पनि केही भएन ठुलै छन् त्यही हुनाले यो 50 दिन बितेको हो भन्ने अब पक्कै अब मनमा लाग्यो अब झन् पनि लाग्न थाल्यो किनभने अहिलेसम्म उहाँहरूले खोज्छु मात्रै भने खोजेनन् र अहिले बाध्य भएर अब यस्तै भुलाउन मात्र थाले 50 दिन बिते अब कति यस्तै गरेर छोडिदिने हुन् भन्ने लाग्यो र अहिले त्यो रोशनी बमको दिदीबहिनीलाई पनि छोडिदिए र विष्टलाई पनि छोडे ल विष्ट त ल निर्दोष छ उसको डिएनए पनि मिलेन त्यो निर्दोष हो भन्ने हामीले उहाँबाट पनि सबै विष्टको छिमेकीबाट पनि हामीले खबर पाएका थियौँ र त्यो हामी मान्छौँ र त्यो रोशनी बमको घरमा सुरुबाट त्यसैबाट हराएकी थिए त्यसै घरबाट मेरो आफ्नो घरमा पुग्न पाइनँ छोरी त्यसैबाट मृतक अवस्थामा फेला पऱ्यो भने हामीलाई प्रहरी नै संलग्न भएको लाग्छ त्यसमा दुई मात्रै छैन त्यसमा प्रहरी नै ठुलोबाटको जसरी नाम आएको छ दुईजनाको होइन उसको छोरा उसको भतिजा भन्ने नाम आएको छ जो त्यो कुरा हुनसक्छ या एसपी आफै पनि हुन सक्छन् पहिलाको उनले धेरै ऊ गरेका छ त्यसमा लापरवाही प्रमाणहरू दनादन मेटाउँदै गएका छन् त्यो सुरुको दिनदेखि होइन अनि सुरुको दिनदेखि त्यहाँ दमन गराउने प्रहरीलाई लगाएर कुटपिट गर्यो न्याय माग्नलाई हामी गएका पछिल्लो समय अनुसन्धानमा निलम्बित एसपी दिलीराज विष्ट सहित उनका छोरा र भिन्दत नगरपालिकाका मेयरका भतिजाको डिएनए परीक्षणका लागि नमुना संकलन गरिएको छ डिएनए टेस्टको रिपोर्ट पछाडि पक्कै पनि यसमा संलग्न को को छन् त्यसको छिनोफानो त हुने नै छ तर त्यो रिपोर्ट पनि आउला तर रिपोर्टसँगै यति बेला निर्मलाका बुवामा काठमाडौँका हरेक सरकारी निकाय धाउँदैछन् किन देखाउनेछौ यो छोटो विश्रामपछि विश्रामपछि पुनः स्वागत छ कार्यक्रम सीएमडब्ल्यू अर्थात क्रिमिनल्स मोस्ट वान्टेडमा हामी चर्चा गरिरहेका छौं निर्मला पन्तको बलात्कारपछि भएको हत्या प्रकरणका बारेमा यति बेला निर्मलाका बुवामा काठमाडौँमा छन् कहिले राष्ट्रपतिको घर त कहिले प्रधानमन्त्रीको डेरा कहिले सरकारी कार्यालय त कहिले संचार संस्थान सबैमा भन्दैछन् न्याय पाएनौ हामीले कञ्चनपुरमा आन्दोलन गर्यौं प्रहरीले राम्रो अनुसन्धान गरेन त्यसैले हामी राजधानीमा आएका छौं न्यायका निम्ति हेर्नुहोस् यति बेला निर्मलाका बुबा आमाहरू के गर्दैछन् यो रिपोर्ट बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 बालिका निर्मला पन्तका आमाबुवा न्यायको ढोका ढकढक्याउन काठमाडौँ आइपुगेका छन् करिब 2 पुग्न लागिसक्दा समेत न्याय पाउनेमा शंका उत्पन्न भएकाले काठमाडौँ आएको निर्मलाका आमाबुवाको भनाइ छ कञ्चनपुरका केही मानव अधिकारको टोलीसहित काठमाडौँ आएका उनीहरू पत्रकार सम्मेलनमा निकै भावुक बनेका थिए मेटाउने काम गर्यो अब हामी
कञ्चनपुरबाट आवाज उठाउँदा सरकारले सुनेन, अब सिंहदरबारको गेटमै गएर न्याय माग्ने दुर्गा र यज्ञराजको भनाइ छ। निकै भावव्यौल बनेका निर्मलाका बाबु यज्ञराजले सरकार र प्रहरी प्रशासनले अपराधीलाई कारवाही गर्नुको साटो अपराधीको संरक्षणमा लागेको आरोप समेत लगाएका छन्। न्याय दिनुको साटो प्रधानमन्त्रीले नै एक टेलिभिजन कार्यक्रममा अपराधीलाई बल पुग्ने गरी आएको अभिव्यक्तिले मर्माहित भएको उहाँको भनाइ छ। सरकारको ध्यान आकर्षण भएको छ, जनस्तरबाट अलिक चित्त बुझेन भन्ने कुरा आएपछि पहिले त हामीले जे संयन्त्र छ त्यसमाथि भर पर्नु पर्यो र हेर्नु पर्यो कति हुन्छ के हुन्छ भनेर, होइन भएन भनेर जनस्तरबाट आवाज उठेपछि हामीले त्यहाँ एसपीलाई फिर्ता गर्यौं, डीएसपीलाई फिर्ता गर्यौं, सीडीओ फिर्ता गर्यौं र त्यहाँ मुद्दा शाखा मुद्दा फाँडका अफिसरलाई फिर्ता गर्यौं र एसपीलाई निलम्बन गर्यौं छानबिन सजिलो होस् भनेर। अब छानबिनको अर्को उच्च स्तरीय समिति बनायौं सहसचिवको नेतृत्वमा, तीनजना डीआईजी राखेर रा, अर्को समिति बनायौं, त्यो क्रियाशील छ। तर छानबिनलाई यसो हुनु हुँदैन र यसो हुनुपर्छ, निष्कर्ष यसै आउनुपर्छ भनेपछि छानबिन कसरी हुन्छ? यसभित्र कुनै राजनीतिक मिसाइनु हुँदैन यस्ता सामाजिक अपराधका क्रियाकलापमा। म यति भन्छु कि राजनीति मिसिनु हुँदैन मिसाइनु हुँदैन। पोस्टमार्टम गरेर घरमा लगेको लास घरबाट उठाएर मेयरको घरमा पुर्याउनु पर्ने